अभी राति को यो खेल खेल्दिन भन्थे तर आज खै के भयो हावा चल्यो मुटुले ठाउँ छोड्यो आँखा तिमीमै अडियो तर मनभित्रको तिर्खा कसरी मेटाउने तिमी नै भन मेरो माने उडाइ लाग्यो तिम्रो बानीले कुराकानीले मनै मगनै भो त्यो सवानीले डाँडा बाखाले गाउँले बाखाले मनै छोरी लग्यो तिम्रै आँखाले सानी नानीले टाढा पाखाले गाउँले